हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। स्वागत छ यो अर्को नयाँ भिडियोमा। आजको भिडियो रहेको छ गिबिनासिसको बारेमा। गिबिनासिसलाई चाहिँ नयाँ वर्षकै दिन के प्रब्लम भयो त, के समस्या आयो, किन बार बार यस्तो समस्याहरू आइरहन्छ उहाँलाई, के भन्दै हुनुहुन्छ त सुनौँ है त उहाँकै मुखबाट। आज चाहिँ नयाँ वर्ष है। म चाहिँ बिहानसम्म एकदम खुसी थिएँ। एक्कासी मलाई चाहिँ यस्तो सातो पुत्लो लगाइदियो आज ठ्याक्कै 1 गतेको दिनमा। यस्तो अहिलेसम्म नि म लक कामिरहेको छु। बाबाको एक्कासी एक्सिडेन्ट भयो भनेर फोन आयो है। अनि आफैले हात खुट्टा लक कमाउँदै एक्सिडेन्ट भएको ठाउँमा आएँ। धन्न बाबालाई पनि केही नभएको रहेछ, अर्को भाइलाई पनि केही नभएछ। खुट्टामा दुवैजनाको खुट्टामा चाहिँ चोट लागेछ। अनि स्कुटर चाहिँ एकदमै क्षति भएको छ, दायाँ बायाँ अगाडि पछाडि सबै क्षति भएको छ। अब होइन, सबभन्दा ठुलो कुरा मान्छेलाई केही भएन। आज नयाँ वर्ष भनेर चाहिँ यो मापसे सेवन गरेर सवारी साधन चाहिँ कसैले पनि नचलाउनु होला है, कसैले पनि नचलाउनु होला। तपाईँहरू त आफ्नो ज्यानको क्षति त भयो, परिवारलाई चाहिँ टुरो बनाउनुहुन्छ क्या यस्तो तालले त। त्यही भएर चाहिँ यस्तो चाहिँ कसैले नगरिदिनु होला। धन्न मेरो सास आयो है। परिवारलाई चाहिँ उहाँहरू दुईजनालाई खासै त्यस्तो क्षति चाहिँ भएको छैन। अब अर्को धनको क्षति भन्ने कुरा त मान्छे बाँचिसकेपछि केही हुँदैन कि। यो कम्ता सातो गएन। मलाई त किन होला र यस्तो हुने, कहिले के भएको छ, कहिले के भएको छ। मलाई त कहिले त ढिक्क लाग्छ साथीहरू। राम्रोसँग नयाँ वर्ष राम्रोसँग त्यो रमाउने दिन पनि आउँदैन कि जस्तो हुने क्या। घरिघरि त हुन खुसी हुन खोज, घरि यतातिर के भएको छ, घरि उतातिर के भएको छ, सातो पुत्लो लगाइदिन्छ। बिचरा के गर्ने साथीहरू, यस्तै हो। कहिले के परि नै रहन्छ। उहाँलाई त कहिले मम्मी बित्नुभयो, कहिले भाइ बित्नुभयो, कहिले बुहारी हराउने, कहिले यस्तो फेरि उसको बाबालाई चाहिँ यस्तो एक्सिडेन्ट हुने। बिचरा किन हो पनि गिबिना दिदीलाई त एकदमै धेरै समस्या परेछ बिचरा। के भएको होला, म त कस्तो लाग्छ बिचरा दिदीको कुरा सुन्दा पनि है, लास्टै दुःख लाग्छ। के गर्नु साथीहरू, यस्तै हो। यसरी नै चित्त बुझाउनु पर्छ, के गर्ने है। ल फेरि पनि भेटौँला है त अर्को भिडियोमा। धन्यवाद, थ्याङ्क यू सो मच।